अमेरिकी सेनाको युद्धक विमान नर्वेमा दुर्घटनाग्रस्त हुँदा 4 अमेरिकी सेनाको घटनास्थलमै मृत्यु। बाइडेनलाई लाग्यो नराम्रो झड्का। एमसिसी पास गरेर कङ्ग्रेसले देशलाई विकासको बाटोमा हिँडाएको नेता पौडेलको दाबी। एमसिसीका विरोधीहरू राष्ट्रघाती भएको ठोकुवा। एमाले बैठकको रिपोर्टिङ गर्न गएका 12 खरी र हिमालय टिभीका पत्रकार बीच भयो कुटाकुट। प्रहरीलाई भयो हम्मे हम्मे। यति ठूलो सहयोग लिएर आउँदै चिनिया विदेश मन्त्री वाङ पश्चिम नेपालबाट पनि चीन जोड्ने नाका निर्माण गरिने। बीआरआई बारे पनि व्यापक छलफल हुने। चिनिया नागरिकमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न चीनले अमेरिकालाई गरियो आग्रह। प्रतिबन्ध फुकुवा नगरे अमेरिकी नागरिकलाई पनि चीन प्रवेशमा प्रतिबन्ध लगाइने कडा चेतावनी। र भारतलाई लाग्यो अहिलेसम्मकै ठूलो झड्का। आगलागीमा परि 11 जना भारतीय नागरिकको मृत्यु। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नर्वेमा एक अमेरिकी युद्धक विमान दुर्घटनाग्रस्त बन्दा 4 अमेरिकी सेनाको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी नौसेनाको लडाकु विमानमा 4 सेनाले युद्ध अभ्यास गरिरहेका क्रममा MV-22B ओप्रे विमान दुर्घटनामा परेको CNNले जनाएको छ। अमेरिकी सेनाले 4 अमेरिकी सेनाको मृत्यु भएको पुष्टि गर्दै उनीहरूको नाम र फोटो सार्वजनिक गरेको छ। खबर अनुसार क्याप्टेन म्याथ्यू जे टोमकिविज, क्याप्टेन रोस एस रेनल्डस, ज्याकस एम मुर र जेम्स स्पेडीको मृत्यु भएको छ। विमान दुर्घटनामा पर्नुको कारणबारे अनुसन्धान भइरहेको CNNले जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको साङ्गठनिक संरचना परिवर्तन भए पनि मूल नीति, मर्म, क्षमता, भूमिका र सैनिक क्रियाकलापमा भने फरक पनि नरहेको बताएका छन्। दिपालमा रहेको 5 नम्बर बाहिनी राजपुर ब्यारेकमा आज आयोजित पूर्व सैनिक सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको स्वाधीनता र नेपाली जनताको सुरक्षामा सेनाले दत्तचित्त भएर काम गर्दै आएको स्पष्ट पारेका छन्। सेनाले अघिल्लो वर्षदेखि पृतना संरचनालाई परिवर्तन गरी कमान्ड अवधारणालाई अघि बढाएको थियो। प्रधान सेनापति शर्माले भने संविधानले दिएको जिम्मेवारी वहन गर्न सङ्गठन तयार छ। सेनाले भूपुलाई माटो र समाज सुहाउँदो क्रियाकलाप गर्न कार्यकारिणी कोष मार्फत सक्दो सहयोग प्रदान गर्दै आएको छ। तपाईहरूले ज्ञान र सिप स्वदेशमा नै उपयोग गर्नुहोस्। प्रत्येक सेनापतिले आफ्नो 3 वर्षीय कार्यकालमा कम्तीमा एक पटक प्रदेश स्तरमा भूपु सम्मेलन र स्वास्थ्य शिविर एकैसाथ गर्ने अभ्यास रहिआएको छ। नेपाली सेनाको व्यवस्थापन र सैनिक कल्याणकारी बोर्डको समन्वयमा भएको सम्मेलनमा भूपु सैनिक, एकल महिला तथा आश्रित परिवारलाई स्वास्थ्य सेवा एवं लघु वित्त कार्यक्रममा ऋणीलाई सहुलियत ब्याज दरमा उपलब्ध गराइने रकमको चेक तथा उत्कृष्ट व्यवसायलाई नगद पुरस्कार प्रदान गरिएको थियो। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले एमसिसी बारे सत्य तथ्य बुझाएर काङ्ग्रेसले जनतासँग भोट माग्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 ले आज दमौलीमा आयोजना गरेको अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रममा नेता पौडेलले एमसिसी पास गर्ने काङ्ग्रेस हो भनेर जनतामाझ जानुपर्ने र काङ्ग्रेसले जिताउन भोट माग्नुपर्ने उल्लेख गरेका छन्। एमसिसी नेपालको विकासका निम्ति आवश्यक रहेको चर्चा गर्दै उनले भने काङ्ग्रेसले एमसिसी पास गरायो, त्यही कारण काङ्ग्रेसलाई भोट देऊ भनेर जनतामाझ जानुपर्छ। एमसिसी परियोजना मार्फत उत्पादन हुने बिजुली बेचेर नेपाललाई धनी बनाउन सकिने उनको भनाइरहेको थियो। नेपालको गरिबी अन्त्यका लागि एमसिसी परियोजना सफल हुने उल्लेख गर्दै नेता पौडेलले एमसिसीको विरोध गर्नेहरू राष्ट्रघाती भएको आरोप लगाएका छन्। देश विकास गर्ने पार्टी काङ्ग्रेस हो, देशलाई काङ्ग्रेसले मात्रै बलियो बनाउँछ पौडेलले भने। देशको भविष्य सोचेर काङ्ग्रेसले दूरदर्शी निर्णय गरेको छ, यही कुरा जनतालाई बुझाउनुपर्छ उनले भनेका छन्। नेकपा एमाले बैठक बाहिर पत्रकार बीच कुटाकुट भएको छ। काठमाडौँ बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा एमालेको बैठकको रिपोर्टिङ गर्न पुगेका पत्रकार बीच कुटाकुट भएको हो। 12 खरी मिडियाका पत्रकार र हिमालय टेलिभिजनका पत्रकार बीच कुटाकुट भएको हो। उनीहरू बीच व्यक्तिगत विषयलाई लिएर झगडा भएको बताइएको छ। पत्रकारहरू बीच कुटाकुट भएपछि प्रहरीले छुटाएको थियो। आगामी शुक्रबारदेखि नेपालको 3 दिने औपचारिक भ्रमणमा आउन लागेका चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीले घोषणा गर्ने द्विपक्षीय सहयोगका एजेन्डा फाइनल गर्न दुवै देशका उच्च अधिकारीहरू जुटेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन भएको झन्डै 1 महिनापछि नेपाल आउन लाग्नुभएका उत्तरी पाहुनाले सहयोगको प्याकेजको घोषणा गर्ने आङ्कलन गरिएको छ। कूटनीतिक स्रोतका अनुसार यसपटकको भ्रमणमा दुई देशबीचको सम्बन्धलाई सरकारी र जनस्तर दुवैबाट थप प्रगाढ बनाउन विशेष पहल गरिनेछ।
विदेश मन्त्री वाङले केरुङ नजिकैको स्याप्रुबेसीदेखि रसुवाको सदरमुकाम धुन्चेसम्मको सडकलाई थप फराकिलो बनाइदिने घोषणा गर्नुहुने बुझिएको छ। त्यस्तै कोदारी र केरुङपछि नेपालको पश्चिमतिर व्यापारिक प्रयोजनको निम्ति नयाँ नाका खोल्ने सम्बन्धमा पनि दुई देशबीच समझदारी हुने भएको छ। पश्चिमतर्फका नाकामध्ये तत्कालको निम्ति मुस्ताङको कोरला नाकाबाट व्यापार गर्न सक्ने बनाइन लागेको हो। 2.5 वर्ष अगाडि राष्ट्रपति सी जिनपिङ आउँदा सम्झौतामा परेका 17 मध्ये अधिकांश बुँदा कोरोना महामारी समेतको कारणले कार्यान्वयनमा आउन सकेको छैन। त्यसैगरी मुलुकभर अधिकतम सरकारी तथा सामुदायिक विद्यालय भवन निर्माणको लागि पनि चीनले सहयोगको हात फैलाउने बताइएको छ। यी लगायत चीनले कुल 30 वटा जति परियोजना समेटिएको सहयोग प्याकेजको घोषणा गर्न लागेको स्रोतको दाबी रहेको छ। चीनले मङ्गलबार मानव अधिकार उल्लङ्घन भएको भन्दै संयुक्त राज्य अमेरिकाले चिनिया नागरिकहरूमाथि लगाएको प्रतिबन्ध तत्काल रद्द गर्न माग गरेको छ। प्रतिबन्ध खारेज नगरिएमा बदलामा चीनले अमेरिकी अधिकारीहरूमाथि पनि प्रतिबन्धको घोषणा गर्ने चेतावनी दिएको छ। अमेरिकी भनाई वैचारिक पूर्वाग्रह र राजनैतिक रूपमा झुटो भएको भन्दै अमेरिकाले विभिन्न बहानामा चीनको बदनाम गर्ने र चिनिया अधिकारीहरूमाथि अनावश्यक दबाब दिने गरेको चीनले बताएको छ। अमेरिकाले केही चिनिया अधिकारीहरूमाथि अल्पसंख्यक समुदायमाथि अत्याचार गरेको आरोपमा अमेरिका प्रवेशमा प्रतिबन्धको घोषणा गरेपछि चीनको यो प्रतिक्रिया बाहिर आएको हो। अमेरिकी विदेश मन्त्रालयले उइगुर मुसलमान तथा अल्पसंख्यकहरूलाई दमन गरेको भन्दै त्यस्तो प्रतिबन्ध लगाउने घोषणा गरेको छ। यस्तो प्रतिबन्ध लगाइएका चिनिया अधिकारीहरूको सङ्ख्या र परिचय भने खुलाइएको छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले धार्मिक तथा आध्यात्मिक समुदाय, अल्पसंख्यक, मानव अधिकार कर्मी, पत्रकार, ट्रेड युनियन, नागरिक समाज तथा शान्तिपूर्ण विरोध जनाउनेहरू विरुद्ध नीति निर्माण गर्ने तथा दमन गर्ने प्रति निर्णय लक्षित रहेको बताएका छन्। ब्लिङ्केनका अनुसार यो सङ्ख्या निकै ठूलो हुन सक्ने बताइएको छ। अमेरिकी अधिकारीहरूले चीनको सिन्जियान प्रान्तमा कम्तीमा 10 लाख उइगुर मुसलमानहरूलाई बन्दी बनाइएको दाबी गर्ने गरेका छन्। संयुक्त राज्य अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गरेको भन्दै यो द्विपक्षीय सम्बन्धका लागि गलत नजिर हुने चीनको विदेश मन्त्रालयका प्रवक्ता वान बेनविनले बताएका छन्। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अमेरिकी सोचको दृढतापूर्वक विरोध गर्ने उनको भनाइ रहेको छ। उनले मानव अधिकारको संरक्षणका नाममा अन्य मुलुकको मानव अधिकारलाई कमजोर पार्ने काम गर्नुको साटो आफ्नै प्रणालीगत र दीर्घकालीन मानव अधिकारका समस्याहरूको सामना गर्न र त्यसको समाधान गर्न संयुक्त राज्य अमेरिकालाई आग्रह गरेका छन्। वाङले भने यदि संयुक्त राज्य अमेरिकाले मानव अधिकारको वकालत बन्द गरेमा विश्वमा मानव अधिकारको स्थिति राम्रो हुनेछ। भारतको हैदराबाद स्थित सिकन्दराबादको बोयागुडा नजिकै कबाडीको एउटा गोदाममा आग लागि हुँदा कम्तीमा 11 मजदुरको मृत्यु भएको छ। यी सबै भिन्न भिन्न राज्यका थिए। स्थानीयका अनुसार अबेर रातिको आगलागीका बेला गोदाममा 12 मजदुर थिए। यी मध्ये 1 मजदुर सुरक्षित बाँच्न सफल भएका थिए। भारतको प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो घटनाले गहिरो चोट पुर्याएको र मारिएका व्यक्तिको परिवारप्रति समवेदना भएको जानकारी दिएको छ। साथै मोदीले मारिएकाहरूको परिवारलाई 2 लाखको सहायता रकम दिने घोषणा गरेका छन्। पाकिस्तानको राष्ट्रिय दिवसका अवसरमा बुधबार काठमाडौँ स्थित पाकिस्तानी दूतावासमा झण्डोत्तोलन समारोह आयोजना गरिएको छ। महाराजगञ्ज स्थित दूतावास परिसरमा आयोजित कार्यक्रममा पाकिस्तानी राजदूत सैयद हैदर शाहले पाकिस्तानको राष्ट्रिय झण्डा फहराएका थिए। सो अवसरमा पाकिस्तानी राष्ट्रपति अरिफ अल्वी, प्रधानमन्त्री इमरान खान र विदेश मन्त्री शाह मोहम्मद कुरेशीले 82औं राष्ट्रिय दिवसमा दिएको सन्देश पढेर सुनाइएको थियो। समारोहमा बोल्दै राजदूत शाहले सन् 2040मा मुस्लिम समुदायले भावी पुस्ताका लागि बेग्लै देशका लागि दृढतापूर्वक सङ्घर्ष गरेको स्मरण गरेका थिए। भारतबाट इन्धन आयात सम्झौताको खाका तयार गर्न इन्डियन आयल कर्पोरेसन आइओसीका उच्च अधिकारीहरू नेपाल आएका छन्। आइओसीका बिजनेस डेभलपमेन्ट प्रमुख सञ्जीव जैनको नेतृत्वमा वित्त विभाग प्रमुख, आपूर्ति विभाग प्रमुख सहित 6 सदस्यीय टोली नेपाल आएको हो।
नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईका अनुसार आइओसीको टोली सोमबार आइपुगेको हो। इन्धन ढुवानीको सम्झौताबारे मङ्गलबारदेखि छलफलमा जुटेका छौँ। अन्तिम खाका तयार भए पश्चात सरकारलाई बुझाउनेछौँ उनले भने। सरकारबाट स्वीकृति भएपछि सम्झौतामा हस्ताक्षर हुनेछ। भारतबाट इन्धन आयात गर्नका लागि नेपाल आयल निगम र आइओसी बीच 5-5 वर्षमा सम्झौता हुन्छ। 2017 मार्चमा गरिएको सम्झौता 2022 मार्चमा सकिँदैछ। सम्झौता हुने विषय टुङ्गो लगाउन आइओसीका उच्च अधिकारीहरू नेपाल आएका हुन्।